नमस्ते। आज हामी यो जुगल गाउँपालिकाको गणेश बगरमा यो यहाँ श्रम शिविर चलिरहेको छ। श्रम पार्क बनाउनको लागि हामी तपाईहरुलाई यता देखाउन गइरहेका छौं। यहाँको यो जुगलका स्थानीय गौरव श्रेष्ठ, सोमछिरिङ तामाङ लगायत उहाँहरुको चाहिँ यो सबै मिलेर उहाँले यो श्रम अभियान, निशुल्क श्रम अभियान चलाउनु भएको छ। सम्भवतः यो सिन्धुपाल्चोक जिल्लामा यस्तो खालको बिरलै पाइन्छ। आज हामी तपाईहरुलाई यो देखाउन गइरहेका छौं। र हेर्नुस् यहाँ विद्यार्थीहरू, रत्नराजी माध्यमिक विद्यालयका विद्यार्थीहरू आज निशुल्क श्रम गर्न आउनु भएको छ। उहाँहरू काम गरेर थाक्नु भयो होला। हामी उहाँहरूलाई यो ठाउँसम्म पुर्याउन गइरहेका छौँ। लुकी झरना, यो जुगल गाउँपालिकाको यो महत्त्वपूर्ण गणेश खोला नजिकैको यो लुकी झरना। हेर्नुहोस् महानुभावहरू, यो लुकेको छ, यो देखिँदैन, यसो हेर्दा पनि देखिँदैन, छोपिएको जस्तो यस्तो भागमा यो लुकी झरना हामी देखाइरहन गइरहेका छौँ। यो असाध्यै महत्त्वपूर्ण ठाउँ। यहाँ हामी भित्र देख्न सक्छौँ लुकी झरना। आज यो श्रम पार्क यो बन्दैछ। गाउँलेहरूले निःशुल्क उहाँहरूले सेवा दिइरहनु भएको छ। यो सबैजना जमघट गरेर स्थानीय गौरव श्रेष्ठ, सोमछिरिङ तामाङ लगायत उहाँहरू चाहिँ यो अभियानमा लाग्नु भएको छ। सिन्धुपाल्चोक जिल्लाको यो सायद नौलो घटना भएको छ। यहाँहरूले यो पछिसम्म देख्न सक्नुहुनेछ। यस्तो जनताको यति बेला गाँसबास चाहिँ कटाएर भए पनि आफ्नो काम थाती राखेर चाहिँ निःशुल्क श्रममा लाग्नु भएको छ। यो एउटा उदाहरणीय काम हामी देख्न सक्छौँ। यो यसले सिन्धुपाल्चोक जिल्लाको समृद्धि र विकासको लागि एउटा बाटो खोल्नेछ हामी भन्ने कुरा हामीले चाहिँ देख्न सक्छौँ। यो हामी लगभग उहाँहरूको चाहिँ यो अबको केही महिनापछि यो यहाँ श्रम पार्क हामीले देख्न सक्छौँ। र यो बिचमा यो लुकी झरना र जहाँ पर्यटकहरू आउनको लागि एउटा वातावरण बन्ने छ। यो भव्य ठाउँ यो बन्ने छ। हामी यो लुकेको झरना, जसलाई लुकी झरना भन्छौँ, त्यो हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। त्यहाँसम्म हामी पुग्छौँ। हामी माथि यो कुनामा देख्न आज हामी यो लुकी झरना यहाँहरूलाई देखाइरहेका छौँ। यो जुगल गाउँपालिकाको वडा नम्बर 5मा पर्ने यो लुकी झरना, यो लुकेको झरना हामी देखाइरहेका छौँ। यहाँ हाम्रो सोमछिरिङ तामाङ लगायत उहाँहरूले चाहिँ यो श्रम पार्क पनि बनाउँदै हुनुहुन्छ। यो यसकै आसपासमाथि हामी अहिले देख्नेछौँ। दृश्य आज श्रम पार्क बनाउन सबै मान्छे जम्मा हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। त्यसकै नजिकै यो लुकी झरना, यहाँहरूलाई उहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ त्यो बारेमा हामी पनि जानकारी गराउनेछौँ। र अहिले यो लुकी झरनाको बारेमा यहाँ स्थानीयसँग हामीले जानकारी लियौँ। यो 5-6 वर्ष अगाडिदेखि उहाँले नामकरण गर्नुभयो। लुकेको झरना यो गणेश खोला हो। खास गरी यो जुगल गाउँपालिकाको यो गणेश खोला, त्यसको यो लुकेको झरना भनेर उहाँले नामकरण गर्नुभएको छ। त्यसको बारेमा हामी तपाईँहरूलाई विस्तृत रूपमा फेरि जानकारी गराउँछौँ। म यज्ञप्रसाद पौडेल,
श्री रामेश्वर माविमा बढाउँछु टिचिङको शिक्षक भएकाको र यो लुकी झरना चाहिँ नाम कसरी रहनुभयो भने पहिलादेखि चाहिँ यो झरना पहिल्यैदेखि चाहिँ हाम्रो खिँदै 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 गएर चाहिँ यस्तो लुकेर बसिरहेको थियो। अनि यसको लागि चाहिँ सब पर्यटकहरूलाई आकर्षित गर्ने हाम्रो लक्ष्य थियो पहिला पनि, तर हामीले त्यसलाई पुरा गर्न सकेनौँ। अहिले चाहिँ हामीले अलिकति हाम्रो साथीभाइहरू यी दयाका हातहरू सबलाई चाहिँ यताउति गरेर श्रम पार्क निर्माण गर्ने र यो लुकी झरनालाई चाहिँ प्रचार गरेर यसलाई पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्नलाई हामी गइरहेका छौँ। जुगल गाउँपालिका वडा नम्बर 5 यो हाम्रो गाउँपालिका वासी जो सोमछिरिङजी गौरवजीहरू हुनुहुन्छ, उहाँहरूको टिमले चाहिँ विगत 1-1.5 महिना अगाडिदेखि नै विभिन्न समयमा चाहिँ श्रमदान सुरु गर्नुभएको रहेछ। यही सिलसिलामा उहाँहरूले यो हाम्रो यो गणेश खोला, यसलाई पहिला बुए खोला भन्थ्यो, गणेश खोलालाई चाहिँ तपाईँको चाहिँ यो यहाँको जुन लुकी झरनालाई प्रवर्धन गर्ने हिसाबले यहाँनिर चाहिँ हामीले उहाँहरूले पार्क निर्माण गर्ने सोच बनाउनु भएको रहेछ र त्यसमा हामीले गाउँपालिकाले पनि चाहिँ होस्टेलमा हैसियत गर्नुपर्छ भनेर हामीले चाहिँ यो सफा गर्नेदेखि लिएर भोलि यहाँ चाहिँ पोखरी बनाउनेदेखि लिएर सबै कुरामा हामी पनि साथमा छौँ भनेर उहाँहरूलाई एक खालको हौसला चाहिँ प्रोत्साहन गरिरहेको छौँ। र उहाँहरूको एउटा योजना, हाम्रो गाउँपालिका पनि योजना के छ भने यसलाई चाहिँ निरन्तरता गरी चाहिँ लाने, यसलाई चाहिँ सातै वडाका चाहिँ साथीहरूलाई जोडिएर आफ्नो सम्बन्धित वडाहरूमा चाहिँ बिस्तारै चाहिँ श्रम गर्नुपर्दो रहेछ है, श्रमदान गर्नुपर्दो रहेछ भन्ने चाहिँ हामीले एउटा एक खालको शिक्षा दिँदैछौँ। उहाँहरूको मुख्यतः म चाहिँ उहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छौँ र यो भोलिको दिनमा यसले निरन्तरता दिनको लागि गाउँपालिका पनि चाहिँ तयार रहेको पनि हामीले यहाँहरूलाई भन्न चाहन्छौँ। यहाँलाई नमस्कार, मेरो नाम गौरव श्रेष्ठ, मलाई गणेश श्रेष्ठ पनि भनिन्छ र म चाहिँ यो सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 5 घर भई जोस लगभग 62-63 सालदेखि नै म समाजको एउटा हित र हकको लागि हिँडिरहेको, तर पनि आखिर अहिले चाहिँ हामी हाम्रो समितिद्वारा समूहद्वारा चाहिँ यो जुन श्रम अभियान सुरुवात गरेको छ, यसमा हामीले 7 वडा, यो 1 नम्बर वडा, 5 नम्बर र बलिफी 1 मा पनि हामी 7 वटा बाटोहरू पनि हामीले घोरेटो बाटो र मोटर बाटो निर्माण गऱ्यौँ। त्यहाँ चाहिँ सबै अब त्यो खाल्टो खुल्टी पुर्नेहरू अनि त्यो सोलिङ गर्ने, क्लियर सरसफाइ गर्ने सबै कामहरू सम्पन्न गऱ्यौँ। त्यसपछि हामी फेरि पनि यो जुगल गाउँपालिकाकै 5 नम्बर वडाको यो गणेश खोलाको लुकी झरना साथै श्रम पार्कको निमित्त हामी काम अभियान सुरुवात गरेका छौँ। यो सबै अभियानको काम चाहिँ गाउँका दाजुभाइ दिदीबहिनी सबैजना एकसाथ मिलेर हामी श्रम गर्ने प्रतिबद्धता छौँ र एकसाथ सबै बुवा आमा दाजुभाइ दिदीबहिनी जुटिरहनु भएको छ। र फेरि पनि हाम्रो रत्न राज्यका माविका 9 र 10 मा पढ्ने विद्यार्थी अध्ययनरत भाइ बहिनीहरू पनि जसले हाम्रो निमित्त सहायता गर्नुभएको छ। यो सहायताको साथै हामी अब आउँदो दिनहरूमा यो काम सम्पन्न चाँडै यो कार्य चाहिँ सम्पन्न गरेर हामी अरू वडाहरूमा पनि हामीले विभिन्न अरू कामहरू गर्न सक्छौँ भन्ने आशा लिएको छ। धन्यवाद। म सोमछिरिङ तामाङ। अहिले हामी यो जुगल गाउँपालिका वार्ड नम्बर 5 मा रहेका गणेश खोला लुकी झरनामा श्रम पार्क निर्माण स्थलमा छौँ र हामी अहिले एकदमै उत्साहजनक तरिकाले हामी स्थानीयहरू हामी सबैजना यो श्रम पार्क निर्माण गर्नको लागि हामी सहभागी भएका छौँ। हामीले योभन्दा अगाडि पनि जुगल गाउँपालिका वार्ड नम्बर 1, 2 त्यसपछि बलेफी गाउँपालिकामा पनि हामीले यस्ता श्रम अभियानहरू सुरु गरिसकेका छौँ र आज हामी अहिले 10औं दिन भइसकेका छौँ र यो 10औं दिनसम्म आइपुग्दाखेरि पनि हामी एकदमै यो अभियानमा उत्साहजनक हामी सबैजना यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जुन विद्यार्थी आमा बाबा दाजुभाइहरू नजिक टाढाबाट यो जुन अभियानमा जोडिनु भएको छ र हामी आफूले जे सक्नु भएको छ उहाँले त्यति गरिरहनु भएको छ। कसैले खाजाको बन्दोबस्त गर्नुभएको छ, कसैले के गर्नुभएको छ। एकदमै यो चाहिँ पार्क निर्माण गर्नको लागि उहाँले एकदमै
जुन एउटा सहभागी भएर आफूले सकेको श्रम चाहिँ यहाँ गरिरहनु भएको छ। हामीले चाहिँ यो एउटा जुगलको एउटा पर्यटकीय क्षेत्रमा पनि यो एउटा नजिकको सुरुवातको एउटा गन्तव्य हो। यहाँबाट चाहिँ अरू ठाउँहरूमा जानको लागि पनि हामीले यो एउटा पर्यटकीय स्थलको रूपमा पनि विकास गर्नको लागि हामीले श्रमद्वारा नै यो बनाउनुपर्छ भनेर यो अभियान सुरु गरेका हौँ। मेरो नाम अनिता नेपाली, जुगल गाउँपालिका वडा नम्बर 5 दलित महिला सदस्य पनि हो वडाको। अनि त्यो समूहबाट चाहिँ यो श्रम गर्नुपर्छ भन्ने कुराहरू आइसके पछाडि हाम्रो अध्यक्ष चाहिँ गौरव बा हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष भएर अनि फेरि यो काम गर्नु पर्यो। हाम्रो यो गणेश खोला लुकी झरनामा चाहिँ हाम्रो यो श्रम पार्क बनाउनु पर्यो भनेर भन्नुभयो र अनि यो अभियानमा चाहिँ सबैजना एउटै मन एउटै हृदय लिएर उपस्थिति भइदिनु भयो। त्यसमा म धेरै खुसी छु। नमस्कार, म बरामजी महिला सरकारी सहकारी संस्था लिमिटेडको अध्यक्ष। यहाँ चाहिँ यो गणेश खोला लुकी झरना अन्तर्गत चाहिँ श्रम पार्क बन्दैछ। श्रम पार्क बन्दै गर्दाखेरि चाहिँ यहाँ स्कुलका भाइ बहिनीहरू पनि यहाँ उपस्थित हुनुभएको छ श्रम गर्नको लागि। म पनि सहकारीको तर्फबाट म आफ्नै अध्यक्ष नै उपस्थित भएको छु र त्यसमा हामीहरू पनि सहभागी भएर अब यो कार्यलाई अगाडि बढाउनुपर्छ भनेर लाग्दैछ। नमस्कार, मेरो नाम जितेन्द्र यादव, म श्रीरत्न राज्य माध्यमिक विद्यालयको कार्यरत टिचर प्रशिक्षकको रूपमा। अनि जुगल गाउँपालिका अनि त्यसपछि त्यो भन्छ जुगल गाउँपालिकाको यो गणेश खोलामा रहेको लुकी झरनाको श्रमदानको कार्यक्रममा श्रम पार्क बन्दै गरेको हुनाले यहाँ हामी त्यो विद्यालयबाट 9 र 10 सिभिल इन्जिनियरिङ 9 र 10 पढ्ने विद्यार्थी र श्रमदानको अभियानमा सहभागी हुनलाई यहाँ आएको छु। नमस्ते, मेरो नाम स्मृति पौडेल हो। म श्रीरत्न राज्य माध्यमिक विद्यालयबाट आएको हो। यहाँ चाहिँ पर्यटकीय स्थल बन्न लागेको छ अनि यसमा चाहिँ हामीले अब सके केही गरौँला, यो केही राम्रो होला भनेर हामीले चाहिँ यहाँ श्रमदान गर्न योगदान गर्न आएका हौँ। अब यो झरनामा हामीले सक्दो सहयोग गर्छौँ र अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राख्छु। नमस्ते, म सिन्धुपाल्चोक जुगल गाउँपालिका वार्ड नम्बर 4 को कार्तिके बजारको म सागर गुबाजु। आज हामी चाहिँ कार्तिकेदेखि यहाँ ढाडे बजारसम्म आउने क्रममा यो वार्ड नम्बर 5 यो जुगल वार्ड नम्बर 5 को यो गणेश लुकी झरनामा यहाँका स्थानीयहरूले श्रमदान मार्फत यहाँ एउटा पार्क बनाउने र यहाँ सिडीको बाटोदेखि यहाँ सिडीको व्यवस्था होइन, यो मुनि पनि सिडी हाल्ने व्यवस्था गरेर त्यहाँ एउटा रमणीय दृश्य प्राकृतिक सुन्दरताले भरिपूर्ण एउटा दृश्य यहाँ हाम्रो झरना लुकी झरना हेर्नको लागि अन्य पर्यटकहरू पनि हेर्नको निम्ति आउने हुनाले यहाँ चाहिँ एउटा पार्क निर्माण हुँदैछ। यहाँ चाहिँ पुरै काहीँ बजेट बिना रहित उहाँहरू यहाँको स्थानीय मार्फत श्रम गरेर सबैको सपोर्टबाट कहिले सिमेन्ट कहिले ढुङ्गा खोर्ने यताउता गरेर सबैजनाले सबैको साथ सपोर्टमा गाउँपालिकाको नि केही स्वामित्व रहने र अन्य स्थानीयबाट पनि सबैको सहयोगमा एउटा पार्क निर्माण गर्ने श्रम पार्क मार्फत एउटा नयाँ एउटा राम्रो एउटा मैदान बनाएर यहाँ बस्ने एउटा सुन्दर अवलोकन गर्ने गरी र मलाई अहिले आएर तत्कालै यहाँ मैले मेरो विश्लेषणले चाहिँ यहाँ एउटा पुल पनि छोटो 10 मिटरको पुल एउटा बिचमा 15-20 जनाको क्षमता भएको पुल हेरेर त्यहाँबाट पुलको बिचबाट डाइरेक्ट झरनाको अवलोकन गर्ने मेरो एकदमै मलाई लागेको चाहिँ त्यो हो होइन। हजुरको नाम भन्नुहोस् न। मेरो नाम चाहिँ गङ्गामार श्रेष्ठ हो। म चाहिँ दलकी पालिका 1 जलिए 1 वर्ष हाम्रो। अनि हामी यो जुगल र जलिए 1 मिलेर चाहिँ हामीले यो जुगलको यो झरनाको ठाउँमा हामीले एउटा झरना पार्क बनाउनको लागि हामीले बाटो बनाउनु सुरु गर्छ। यो चाहिँ हाम्रो सबै हामीले चाहिँ गाउँले मिलेरै श्रमदान गरेको हो। निःशुल्क हो, हाम्रो कुनै हाम्रो ज्याला छैन, हामी निःशुल्क हो। हामीले धेरै ठाउँमा बाटोहरू पनि बनायौँ अनि अब यहाँ पनि एउटा पर्यटक पार्क बनाउँ भनेर यो झरना चाहिँ एउटा अचम्मको ठाउँ छ। त्यो भएको कारणले हामीले यो ठाउँमा श्रमदान काम गरेर। हजुरको नाम के भन्नु? मेरो नाम गङ्गामार श्रेष्ठ। यहाँको स्थानीय हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँ कामदारहरू? यहाँ अहिले हामी 30-35जना यो तपाईँले माथि पनि बनाउनुहुन्छ? यो माथि यो समस्यारी सर एकचोटि हजुर लिनु न।
ल नपुग्नेलाई भन्नु म ल्याइदिइहाल्छु। Ties us together.